आदरणीय दर्शकबिन हामी पुरुषोत्तम मास महात्माको प्रवचन श्रृङ्खलामा छौँ यसमा यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिवादन हिजो हामीले अध्याय पन्ध्रको कथासार प्रस्तुत गरेका थियौँ जहाँ भगवान् विष्णुले नचाहँदा नचाहँदै पनि गरूडले सुदेव दम्पतिको दुःख देख्न नसकेर सन्तान प्राप्तिको वरदान दिएका प्रसङ्ग प्रस्तुत भएका थिए आजको बसाइमा अध्याय सोह्रको कथासार प्रस्तुत गर्दैछौँ आउनुहोस् हेरौँ यस अध्यायका विषयवस्तु के कस्ता रहेछन् नैमी सारणी क्षेत्रमा सुतनामा पौराणिक ऋषिहरूको सभामा भन्दै हुनुहुन्छ गडुर महाराजले सुदेव दम्पतिलाई सन्तान प्राप्तिका वरदान दिइसकेपछि उनीहरूलाई सम्बोधन गर्दै भने हे सज्जन दम्पति तपाईँहरूको दु देख्न नसकेर नै भगवान विष्णुले नचाहँदा नचाहँदै पनि सन्तान प्राप्ति हुने वरदान दिएको हो मेरै अंशले तपाईँहरूलाई असल सन्तान प्राप्त हुनेछ तर त्यसबाट सुखी हुन भने सक्नुहुन्न किनकि भगवान् विष्णुले नै त्यस्तो भनिसक्नु भएको छ उहाँले तपाईँहरूको भाग्य विचार गरेर नै भन्नुभएको हो तपाईँहरूले आफूले बोक्न नसक्ने अर्थात् आफ्नो क्षमताभन्दा बढी भार बोक्न खोज्नुभयो यो भनेको ठुलै जोखिम हो ठुलै जोखिम उठाउन खोज्नु हो, नहीं हो। भारी बग्न बोक्न खोज्नु पर्छ यो नराम्रो हो होइन तर आफ्नो क्षमता पनि हेर्नुपर्छ भारी बोक्न चाहने व्यक्तिले आफ्नो शक्ति कति छ त्यता पनि ध्यान दिनुपर्ने हुन्छ अन्यथा त्यही भारले थिचेर लड्न सकिन्छ गोडा मर्किन सक्छ अङ्गभङ्ग हुनसक्छ घाँटी हेरी हार निल्ने प्रयास गर्नुपर्छ भन्ने उखान चले चलाइएको यसैको लागि हो अगाडि बढ्न खोज्नु त राम्रो होइन खोज्नुपर्छ तर अगाडि बढ्न चाहनेले निकै परसम्म हेर्नु पनि पर्छ र पछि फर्केर हेर्ने बानी पनि बसाउनु पर्छ अघि बढ्ने क्रममा अगाडि टेकिएको गोडा राम्रोसँग टेकिएको छ कि छैन पहिले उचालिएको पाइताला राम्रोसँग टेकिएको छ कि छैन राम्रोसँग मनन पनि गर्नुपर्छ र राम्रोसँग टेकिएको अनुभव भएपछि मात्र अर्को गोडा पर्छ अन्यथा लड्न सकिन्छ पाइयो भन्दामा एकैचोटि धेरै खाना खोज्नु पनि हुँदैन आफ्नो पेट कस्तो छ र कत्रो छ धान्न सक्छ कि सक्दैन त्यसले भन्नेतिर पनि ध्यान दिनुपर्छ अन्यथा त्यही समस्या बनेर दुःख पाउन सकिन्छ तपाईँहरूले जिद्दी त गर्नुभयो तर त्यही जिद्दी नै धान्न नसक्ने समस्या बन्छ कि भन्ने डर छ यसबारेमा अहिलेलाई यति भने तपाईँहरूको कल्याण अवस्था तथापि एउटा कुरा के भने तपाईँहरू धन्य हुनुहुन्छ नश्वर शरीर पाएर पनि भगवानमा मन लगाएर त्यसको सदुपयोग गर्नुभएको छ शरीरको विशेषता नै त्यस्तै हो जुन पाञ्च भौतिक शरीरबाट बनिएको छ पाञ्च भौतिक तत्त्वबाट बनिएको छ पानीमा उठेको फोका जस्तो कति बेला फुट्छ कसैलाई पनि थाहा छैन शरीरको अवस्था त्यस्तै नश्वर छ अस्थिर छ कति बेला कसले जानुपर्ने हो कसैले पनि भन्न सक्दैन तथापि बुद्धिमान मानिसले त्यसलाई सदुपयोग गरी पृथ्वी तलमा थाई हुने किसिमको कर्म संस्कार छाडेर जान सक्छ संसारमा प्रत्येक क्षण हजारौँ मानिस जन्मेका हुन्छन् र हजारौँ मानिस मरेका पनि हुन्छन् तर सबैको मन असल कर्म संस्कार निर्माण गर्नेतिर लाग्दैन लाग्न सक्दैन र उदाएको र अस्थाको नै थाहा पाउँदैन निकै कम मानिसको मात्र ध्यान त्यतातिर गएको हुन्छ तपाईँहरू यस्तै कम मानिसमा पर्नुहुन्छ ताकि यो अस्थिर शरीरलाई पनि भगवानमा लगाउनु भयो भगवान्को भक्ति गर्नुभयो तपाईँहरू यस अर्थमा धन्यवादको पात्र हुनुहुन्छ सन्तानबाट सुख प्राप्ति त होला नहोला तर मनलाई विचलित हुन नदिएर हरि भगवान्मा होला भगवानको प्रसाद ठानेर सुखभोग होला बाँकी के हुन्छ त्यो त भगवानकै हातमा छ भगवान्कै जिम्मा छाडिदिनु उपयुक्त हुन्छ यसै पनि तपाईँ हाम्रो हातमा कर्म गर्ने सम्मको अधिकार छ फलमा छैन यही नै फल फलाउँछौँ भनेर त्यस्तै फल फलाउन सकिँदैन सोच्न सकिन्छ सोच्नसम्म सकिन्छ तर त्यस्तै फल भन् बन... फल्छ भन्ने कुनै निश्चित छैन त्यो त भगवानकै हातमा हुन्छ आशा छ यस लाई गुरु मन्त्र मानेर आफ्नो कर्म गर्दै गर्नु जानुहुनेछ यति भनेर भगवान विष्णु गडुडमा सवार भई आफ्नो धामतिर लागे सुदेव दम्पति भावी दिनको प्रतीक्षा गर्न लागे केही समयपछि वरदान अनुसार गौतमी ब्राह्मणीले गर्भ धारण गरिन् समय पुरा भएपछि उनीहरूलाई एक सुन्दर छोरा प्राप्त भयो सुदेव दम्पतिले खुसी भएर प्रजा तीर्थमा गर्नुपर्ने कृत्य पुरा गरे बच्चा जन्मिएर साल नकाट्नुन्जेलको अवधिलाई प्रजा तीर्थ भनिएको छ त्यो बेलामा गरिएको पुण्य कर्महरू दान धर्महरू अत्यन्त बढी फलदायक हुन्छ भन्ने कुरा धर्मशास्त्रमा लेखिएको छ त्यसैले प्रजा तीर्थमा ती सुदेव ब्राह्मणले निकै धार्मिक कृत्यहरू गरे दानहरू गरे पुण्यहरू गरे र विधिपूर्वक जातकर्म संस्कार गरे र बालकको नाम सुखदेव भनिराखे हुने बिरुवाको चिल्लो पात भने जस्तो सुखदेवमा सानैदेखि विलक्षण प्रतिभा देखिन थाल्यो सुन्दर त यसै पनि छँदै थिए बुद्धि र व्यवहार पनि उत्तिकै सुन्दर देखिन थाले चाँडै नै वेद र वेदान्तमा पारङ्गत भए समय बित्दै गयो यत्तिकैमा एक दिन देवल नाम गरेका ऋषि उनको घरमा आए सुदेवले यथोचित स्वागत सत्कार गरी आसनमा बसालेर आफ्नो छोरा सुखदेवको भाग्य रेखा जान्न चाहे सुखदेवको विलक्षण प्रतिभा देखेर देवल ऋषिले खुसी हुँदै भने सुदेवजी तपाईँ धन्य हुनुहुन्छ तपाईँको कुलमा सुखदेव जस्तो विद्या र बुद्धिका धनी सन्तान प्राप्त भएको छ सन्तान जन्मिएको छ साँच्चै तपाईँहरूमाथि हरि भगवानको ठुलो कृपा छ जसले गर्दा यस्तो अवसर प्राप्त भयो यति सानै उमेरमा यति बढी विद्वान बुद्धिमान र विवेकी मानिस मैले कतै देखेको छैन अहिलेसम्म गुणको सागर र दयाको खानी नै रहेछ यो बालक यसमा बत्तिसै लक्षण देखेको छु तथापि विधाताले यसमा यस बालकको निधारमा एउटा ठुलो दोष पनि लेखिदिएका रहेछन् जसले गर्दा सबै गुण फिका हुन पुगेको छ देवरको कुरा सुनेर सुदेवले झस्किँदै भने के होला गुरुवर त्यस्तो दोष त्यसपछि देवलले खु गर्दै भने दोष यही हो कि यस बालकको आयु लामो छैन आजको बाह्र वर्षमा यसको पानीमा डुबेर मृत्यु हुने योग छ मैले त्यस्तो एक यसको निधारमा देखेँ त्यही कुरा मैले तपाईँलाई भनेको जब आयु नै लामो छैन भने जति गुण भए पनि जति नै विवेकी भए पनि जति नै विद्वान भए पनि के लाग्यो र जब आयु नै छैन आयु नै छोटो छ त्यसैले सबै गुणलाई फिका बनाइदिएको छ भनेको हुन् भावीको लेखा नै त्यस्तै छ त्यसैले कुनै किसिमको चिन्ता र पिर नगर्नुहोला यति भनेर देवल ऋषि ब्रह्मलोकतर्फ लागे यता सुदेव दम्पति जमिनमा पछारिए र विलाप गर्न लागे तर विलाप गरेर के गर्ने जे हुने त भइहाल्ने कुरा हो त्यसैले बुद्धिमान मानिस प्राय चिना टिप्पण देखाउँदैनन् यसै पनि हुने कुरा भएर नै छाड्छ नहुने कुरा हुँदैन बेकारमा चिना देखाएर भविष्यमा हुने कुरामा पहिलेदेखि नै किन चिन्ता गर्ने त्यसैले बुद्धिमान मानिसहरू कर्ममा ध्यान दिन्छन् भाग्यमा विश्वास त गर्छन् तर त्यता ध्यान दिँदैनन् जे हुन्छ हुन्छ भन्छन् अलिकति त कर्म भाग्यमा नि विश्वास त गर्छन् तर पूर्ण विश्वास चाहिँ कर्ममा नै गर्छन् र भविष्य बताउनको लागि न कसैले हात देखाउँछन् न चिना देखाउँछन् न टिप्पण नै देखाउने काम गर्छन् जे हुन्छ त्यही हुन्छ भन्छन् आफ्नो कर्म छाड्दैनन् बुद्धिमान मानिसले कमजोर मानिसहरू तैपनि अहिले त भएन भरे हरेकै हुन्छ कि भन्छन् ज्योतिषी खोज्दै जान्छन् चिना देखाउन पुग्छन् हातको रेखाहरू पढिदिनुहोस् न भन्न पुग्छन् बेकारमा जे हुने त भयो हुने नै हो पछि हुने कुरा दुई वर्षपछि चार वर्षपछि हुने कुरा पहिलेदेखि नै नराम्रो कुरा हुने रहेछ भने चिन्ता गरेर बस्छन् अथवा हुन्छ नै भन्ने पनि छैन भविष्यको एउटा भविष्य भविष्यवाणीको कुरा आओ, बनी बनी हो भयो भने पनि यसै चिन्ता पहिलेदेखि गरियो भएन भने पनि बेकारमा चिन्ता गरियो त्यसैले चिन्ता गरेर बस्नको लागि बस्न चाहने मानिसले मात्रै चिन्ता चिन्ह देखाउने हो टिप्पणी देखाउने हो हातको रेखा देखाउने हो जे हो सुदेव दम्पतिले लामो समयसम्म विलाप गरे र आफ्नो मन आफैले बुझाए छोरालाई काखमा लिएर टाउकोमा सार्न लागे पति सुदेवको दयनीय अवस्था देख्न नसकेर पत्नी गौतमीले सम्झाउँदै भनिन् पतिदेव धेरै चिन्ता नगर्नुहोस् जति नै चिन्ता गरे पनि हुने कुरा भएर नै छान्नेछ नल राजाले पनि दुःख पाएका थिए भगवान् रामले पनि दुःख पाउनु पर्यो राजा इदुसीले पनि जुवा हारेर वनमा बस्नु पर्यो बलि राजाले त्यति ठुलो दानी भएर पनि बन्धनमा पर्नु पर्यो बाँधिनु पर्यो भगवान्कै अगाडि यदुकूलको विनाश भयो हिरण्याक्ष र हृदयकसबु जस्ता अझै पराक्रमी दानवहरू तिनै लोकमाथि विजय पाएका थिए उनीहरूले तर उनीहरूले समेत उनीहरूको समेत दुःख अन्त्य भएको थियो वृत्राक्षुर जस्ता बलियाले पनि मर्नु पर्यो कार्तवीर्य जस्ता वीरको त टाउको नै काटिएको थियो रावण जस्तो त्रिलोक विजयको पनि अन्त्य भएको थियो भगवान रामले पनि पत्नी बियोको दुःख बिहोर्नु पर्यो पाण्डवहरूको नाति राजर्षि परिस्थित जस्तालाई समेत ऋषिको श्राप परेर सर्पले टोकेर मर्नु पर्यो कालो चक्रको नियम नै यस्तै छ यसलाई तलमाथि गर्न सक्ने तागत संसारमा कसैसँग पनि छैन जे हुने हो हुनुपर्ने हो भएर नै छान्नेछ त्यसैले पतिले चिन्ता छाडेर उठ्नुहोस् र आफ्नो कर्तव्य निर्वाहतिर लाग्नुहोस् पत्नी गौतमीको यस्तो वचन सुनेर सुदेव ब्राह्मण ओ पनि चित्त बुझ्यो उठेर भगवान भरोसा भन्दै आफ्नो कर्तव्य निर्वाह गर्नतिर लागे आधुनिक दर्शकबिन यस अध्यायको मोटामोटी कथाचार यी नै हुन् यी प्रसङ्गले हामीलाई निम्नानुसार सन्देश दिन खोजेको देखिन्छ पहिलो सन्देश त यही हो कि अनावश्यक जिद्दी गर्नु हुँदैन पहिले पनि यस्तै प्रसङ्ग आएको थियो अहिले पनि थप प्रष्ट भयो जिद्दीले आफैलाई नोक्सान गर्छ हानि गर्छ भविष्य अन्धकार बनाउँछ दोस्रो कुरा समस्याबाट भाग्ने होइन सामना गर्ने हो सामना गर्ने प्रयास गर्नुपर्छ समस्यासित डराउनु हुँदैन समस्या भनेकै सामना समाधान गर्नको लागि हुन्छ समस्या समाधानका सो स्रोत त्यही समस्याभित्र नै हुन्छ खोज्नुपर्छ भेटिन्छ समस्या भाग्नका लागि हुँदैनन् समाधान गर्नका लागि हुन्छ सुदेव पत्नी गौतमीको प्रसङ्गले यही सन्देश दिएको छ आदरणीय दर्शकबिन यिनै प्रसङ्गको साथै आजलाई बिदा चाहन्छु बिदा दिनुहोस् नमस्कार よし